दर्शकहरु नमस्कार न्यूज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ म विकास थपलिया दर्शकहरु निर्धारित मिति दोस्रो संविधान सभाको नजिकै छ अर्थात 3 महिना करिब बाँकी छ र असन्तुष्ट राजनीतिक दलहरु समूहहरु पनि वार्तामा आएका छन् केही राजनीतिक दलसँग उच्चस्तरीय राजनीतिक समितिको सहमति बनिसकेको छ र केही राजनीतिक दलहरू पनि वार्तामा आएका छन् र वार्ता सकारात्मक भइरहेको छ यसले पनि निर्धारित मिति या आसपासका मितिहरूमा संविधान सभाको निर्वाचन हुन्छ भन्ने आशाहरू पलाइरहेको छ यसै बीचमा निर्वाचन आयोगले केही दिन अघि मात्र सबै सुरक्षा निकायलाई डाकेर निर्वाचनको सुरक्षामा चासो देखाएको थियो र सुरक्षा निकायको तयारी र योजनाका विषयमा जिज्ञासा राखेको थियो निर्धारित मिति या आसपासका मितिहरूमा निर्वाचन भए सुरक्षा अवस्था के छ किनकि निर्वाचनको लागि प्रमुख तत्व सुरक्षा नै हो यही विषयमा आज हामी कुरा गर्नेछौँ हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रवक्ता नारायण थापा यहाँलाई स्वागत छ धन्यवाद विकास निर्वाचन करिब 3 महिना बाँकी छ मैले पृष्ठभूमिमा पनि भने तयारी के छ निर्वाचन आयोगले राखेको जिज्ञासा हो यो राष्ट्रको एउटा महान जुन अभियानको रूपमा आसन्न संविधान सभाको निर्वाचन आगामी मङ्सिर 4 गते हुने जुन घोषणा भइसकेको छ र उक्त दिनमा संविधान सभाको निर्वाचनलाई निष्पक्ष स्वतन्त्र धाँधली रहित भयमुक्त र शान्ति पूर्ण रूपमा सम्पन्न गर्नको लागि राष्ट्रको एउटा सुरक्षा अङ्गको रूपमा रहेको सशस्त्र प्रहरी बल आफ्नो जनशक्तिलाई उक्त निर्वाचनमा पूर्ण तयारी शारीरिक तथा मानसिक रूपले कसरी तयार गरेर उक्त अभियानलाई साकार तुल्याउनको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने तर्फ हामी केन्द्रित भएका छौँ र हामीले आफ्नो सङ्गठन यो एउटा कुनै एउटा निकाय मात्र नभइकन यो राष्ट्रका सम्पूर्ण अङ्ग एवं सबै अवयवहरूको एउटा साझा इस्यु नै हो यसलाई सम्पन्न गराउने मात्र हामी सुरक्षा एउटा आधारभूत प्रश्नको रूपमा रहन्छ निर्वाचनलाई सफल तुल्याउनको लागि र हामी त्यो एउटा अङ्गको रूपमा हामी सुरक्षा अङ्गको रूपमा रहेकोले हामी आफ्नो तवरबाट के कस्तो तयारी गरेर अगाडि बढ्न सक्छौँ भनेर हामी लागिरहेका छौँ र हामी आफ्नो योजनामा हामी अगाडि बढ्दैछौँ योजनाहरू कसरी बनाउनु भएको छ किनकि राज्यले बनाउने योजना आफ्नो किसिमको होला एकीकृत योजना राज्यले बनाउँछ त्यो आफ्नो खालको होला तर सशस्त्र प्रहरी सङ्गठनको पनि एउटा आफ्नै किसिमको योजना होला निर्वाचन सुरक्षाको खाका होला के छ त्यो निश्चित रूपमा जस्तो अब सशस्त्र प्रहरी बललाई राज्यले सरकारले कस्तो खालको जिम्मेवारी उक्त निर्वाचनमा सुम्पन्छ यसमा निर्भर रहन्छ र हामीले जस्तो विगत 2064 सालको निर्वाचनलाई आधार मानेर हामी उक्त अवस्थामा कसरी परिचालन भएका थियौँ हामी कहाँ कहाँ परिचालन भएका थियौँ हाम्रो तयारीहरू कस्तो थियो उक्त अवस्थामा परिचालन हुँदा हामीलाई के कस्ता समस्याहरू आएका थिए सबै अब म्यान पावर लजिस्टिक लगायत सम्पूर्ण कुराहरूको हामीले त्यसको चाहिँ समीक्षा गरिरहेका छौँ र अब आसन्न संविधान सभाको निर्वाचनमा जस्तो सशस्त्र प्रहरी बलको भूमिका के हुने भन्ने त्यो नेपाल सरकारले हामीलाई सशस्त्र प्रहरी बल यस्तो अवस्थामा परिचालन हुन्छ भनेर निर्दिष्ट गरिहाल्छ र सशस्त्र प्रहरी बल पूर्ण रूपमा परिचालित हुन्छ र अहिले हामी आफ्नो जनशक्ति हामी कसरी जान सक्छौँ हामीलाई के टास्कहरू आउन सक्छ विगतकोलाई आधार बनाएर हामीले त्यो समीक्षा गरिरहेका छौँ मूल्याङ्कन गरिरहेका छौँ योजना हामीले आफ्नो सशस्त्र प्रहरी बलको तर्फबाट बनाउनु पर्ने हामीले योजना बनाइरहेका छौँ हामी कहाँ हामी अब 75 जिल्लाको 240 निर्वाचन क्षेत्र र सो अन्तर्गतका विभिन्न जस्तो अब स्थानहरूमा हामी कसरी जान्छौँ र अहिले हामी सबै जिल्लामा हाम्रो उपस्थिति पनि छैन अब उपस्थिति नभएको जिल्लामा पनि हामी परिचालन हुँदाखेरि हामी कसरी जाने र पहिलो रूपमा हाम्रो जनशक्ति हामी कसरी ट्रेन कतिवटा जिल्लामा उपस्थित छैनौँ हाम्रो
कतिवटा जिल्लामा चाहिँ इकाइहरु छैन अहिले हामी करिब करिब 21 जिल्लामा अहिले छैनौ तर अब केही अहिले थप हालसालै थप भएको जिल्लामा हामी स्थापना हुने क्रममा रहेको छ निर्वाचनको अवधि 3 महिना भित्र हो ती जिल्लाहरुमा हाम्रो इकाइ स्थापना गर्न सक्ने अवस्था छ विगत हैन हामीलाई जुन अहिले स्रोत पुग्छ अथवा अरु लजिस्टिक सपोर्टहरु पुग्छ हैन त्यो त्यो अब हामी त्यसमा सबै पुग्छ जस्तै केही कुराहरु कमी कमजोरी होला त्यो कुराहरु प्राप्ति हुन्छ समयमै र अस्ति जुन थप भएको दरबन्दी केयुमा स्थापना हुन गइरहेको छ र यो संविधान सभाको चुनावको लागि हामी नभएको जिल्लामा पनि हामी 75 जिल्लामा परिचालित भएर कार्य गर्छौं यो विगत 67 सालको अनुभव पनि त्यस्तो छ र चुनौतीहरु निर्वाचन आयोगले पनि सुरक्षा निकायसँग मागेको थियो हो संविधान सभा निर्वाचनको लागि चुनौतीहरु ठोस रूपमा बुदागत रूपमा के हुन सक्छ न त्यसका निवारणका नियन्त्रणका उपायहरू के हुन सक्छ तपाईहरुसँग पनि होला नि अब यो एउटै निर्वाचनको चुनौतीहरू कुनै एउटा निकायको एक प्रकारको र भन्ने भन्दा पनि यो समग्र सबैलाई नै तपाईहरुले आकलन गरेको विश्लेषण गरेको चुनौतीहरू भनेको हो अब हाम्रो तर्फबाट हामीले कस्ता कस्ता चुनौती हुन सक्छन् भनेर हामीले आकलन गरिरहेका छौं हामीले हेरिरहेका छौं अब निर्वाचन एउटा राष्ट्र समग्र राष्ट्रको एउटा जुन अभियान छ अब यसलाई के किसिमले बाधा व्यवधानहरु हुन सक्छ एउटा निष्पक्ष स्वतन्त्र र शान्तिपूर्ण रूपमा निर्वाचन हुन नसक्ने तत्त्वहरु के हुन सक्छन् यसैको सेरोफेरोमा यसका चुनौतीहरुलाई हामीले हेर्छौं अब पहिलो त जस्तो अब निर्वाचनको जुन अभियान छ त्यसमा असन्तुष्ट रहने अब निर्वाचनलाई बिथोल्न खोज्ने निर्वाचनलाई बाधा अवरोध सिर्जना गर्न खोज्ने यसलाई अगाडि बढ यसको जुन गति छ निर्वाचनको स्पिड छ त्यसलाई अगाडि बढ्न अवरोध सिर्जना गर्ने इनै पक्षहरू निर्वाचनमा चुनौतीको रूपमा आउँछन् त्यस बाहेक अब जस्तो छिटपुट रूपमा अब तराईको केही जिल्लाहरू पूर्वी पहाडका हुन सक्छ अन्य स्थानहरूमा पनि अब जुन केही सशस्त्र समूहहरू ती पनि चुनौतीको रूपमा रहन्छन् काठमाडौँमा मात्रै 9 भन्दा ज्यादा भूमिगत संगठनहरू सक्रिय छ मध्य तथा पूर्वी पहाडी भेगमा त अझै बढी छ र तराईमा चाहिँ छ्यापछ्याप्ती छ भनिएको छ र तराई यस कारणले पनि बढी संवेदनशील छ कि त्यहाँ खुला सिमाना पनि छ यो संविधान सभा निर्वाचनको लागि सुरक्षा चुनौती हो किनकि अघिल्लो संविधान सभाको निर्वाचनमा यति धेरै सशस्त्र समूह थिएनन् हो जुन यहाँले उठाउनु भयो सही रूपमा छ्यापछ्याप्ती छन् सबैतिर यस्तो छ भन्ने कुराहरू होइन अब यस्ता कुराहरू आइरहेका छन् कि ती भूमिगत संगठनहरू आफ्नो शक्ति सञ्चय गरिरहेका छन् कि संविधान सभा निर्वाचनमा हिंसात्मक आतंककारी गतिविधिहरू गर्न सकुन् र त्यो नियन्त्रण गर्न सुरक्षा निकायहरू निष्प्रभावी भएका छन् उनीहरूको कारवाही यतिखेर सेलाएको छ जुन संविधान सभा निर्वाचनको लागि ठुलो खतरा हो होइन त्यस्तो यहाँले उठाउनु भएको जस्तो जुन सशस्त्र समूहहरूको तराई होस् अथवा अन्य स्थानमा त्यस्तो गतिविधिहरू पाइँदैन जुन हाम्रो जुन सशस्त्र प्रहरी बलको जुन छ हामी झापादेखि कञ्चनपुर जिल्लासम्म सबै 20 जिल्लामा सशस्त्र प्रहरी बलको उपस्थिति छ र हामीले उक्त जिल्लाहरूमा जनतालाई शान्ति सुरक्षा पुर्याउन हर सम्भव प्रयासहरू गरिरहेका छौँ स्थानीय प्रशासन अन्य सुरक्षा निकायसँग राम्रो समन्वय गरेर किनकि सुरक्षाको चुनौती भनेको यो सबैको लागि चुनौती हो यसमा हामी समन्वय आयोगले पनि मुख्य गरी सशस्त्र समूह नै सबैभन्दा ठुलो सुरक्षा चुनौती हुन सक्छ यसबाहेक अरू सुरक्षा चुनौतीहरूको बारेमा म यहाँलाई फेरि भन्नेछु सशस्त्र समूह नियन्त्रण गर्न सकिन्छ सकिँदैन 3 महिनाको अवधिमा सशस्त्र प्रहरीले सशस्त्र समूह नियन्त्रण गर्न सक्छै सक्दैन बिल्कुल सकिन्छ त्यस्तो विस्तृत रूपमा आएको होइन त्यस्तो सशस्त्र समूहहरू सुरक्षा निकाय सशस्त्र प्रहरी बल नेपाल सरकारले दिएको जुन निर्देशन अनुसार अन्य सबै निकायहरूसँग समन्वय गरेर त्यस्ता तत्त्वहरू यदि छन् भने त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न र संविधान सभाको निर्वाचनमा उक्त तत्त्वहरूबाट कुनै किसिमको बाधा अवरोध नहुने गरी निर्वाचन तपाईँहरूसँग पनि होला नि सुराकी संयन्त्र तपाईँहरूसँग पनि छ है
सुराकी संयन्त्र भनेर त्यसरी संयन्त्रकै रूपमा हामी जाउँ जस्तो राज्यलाई सुरक्षात्मक तवरले थ्रेट हुन सक्ने के पक्षबाट के तत्वबाट के अवस्थाबाट थ्रेट हुन सक्छ भन्ने खबरहरू हामीले विभिन्न आफ्नो र अन्य उबाट हामीले खबरहरू संकलन गरिरहेका हुन्छौँ त्यसलाई त्यो संकलन गरेर हामीले त्यसलाई एनालिसिस गरिरहेका हुन्छौँ जो हामीसँग सूचनाको सूचना कसरी आउने कसरी लिएर आउने र त्यसलाई कसरी एनालिसिस गर्ने भन्ने तयारी हामीसँग त्यसो भए सशस्त्र समूह यति बेला के गरिरहेका छन् सशस्त्र समूह जस्तो अब सशस्त्र समूह उनीहरू के गरिरहेका छन् भन्ने अब त्यसरी हामी त्यसरी जानौँ जस्तो हामी के गरिरहेका छौँ हाम्रो उपस्थिति छ हामीले आफ्नो काम नियमित रूपमा गरिरहेका छौँ सुरक्षा अङ्गको उपस्थितिले गर्दा उनीहरू निष्प्रभावी भएका छन् उनीहरू कमजोर भएका छन् र हामी त्यो लेभलबाट अझ माथि उठ्न नदिन हामी सबै लागिरहेका छौँ मैले सशस्त्र समूह यस कारण पनि जोडिरहेको छु कि सशस्त्र प्रहरीको एउटा मुख्य जिम्मेवारी मध्ये सशस्त्र भूमिगत सङ्गठनहरू जो हिंसात्मक गतिविधि गर्छन् आतंककारी गतिविधि गर्छन् उनीहरूलाई नियन्त्रण गर्नुपर्ने मुख्य जिम्मेवारी हो त्यस कारणले यसमा बढी जोड दिइरहेका छु र उनीहरू निर्वाचनको लागि मुख्य चुनौती निर्वाचन आयोगले देखिरहेको छ यस कारणले जोडिरहेको छु होइन जस्तो यहाँले अब यसलाई एउटा यो व्यापकै छ कि भन्ने किसिमले जुन उठाउनु भयो त्यो होइन विगतको तुलनामा एउटा त एउटा ट्रान्जिसनलमा केही हदसम्म पहिला तराई र केही जिल्लाहरूमा देखा परेको हो अहिले खाद्यपूर्त रूपमा अथवा श्रृङ्खलाबद्ध रूपमा उनीहरूले विभिन्न जिल्ला इलाकाहरूमा विस्फोट गराइराख्ने हत्या गरिराख्ने अवस्थाहरू देखिरहेको छ सानो रूपमा छिटफुट रूपमा घटनाहरू हुन सक्छ यो अब जुनसुकै अवस्थामा पनि हुनसक्छ तर जुन पहिलाको अवस्था जुन थियो त्यो धेरै घटेर गएको छ अहिले नै हेर्नुहोस् अब सबै अब जिल्लाहरूमा शान्ति सुरक्षाको स्थिति धेरै मजबुत भएको राम्रो भएको अवस्था छ त्यस्तो समूहबाट कुनै अब ठुलो चुनौती केही छैन हामी त्यसलाई आफ्नो साइजमा लिएर आएर शान्ति सुरक्षा प्रदान गर्न हामी तयारी अवस्थामा छौँ हामी सक्छौँ निर्वाचनसम्म तिनका नायकी र तिनीहरूले संशय गरेका विस्फोटक पदार्थ हात हतियार उनीहरूका जो भनिएका दस्ताहरूलाई पक्राउ बरामदी गर्न सकिन्छ त्यो हामी सबै लाग्छौँ लागिरहेका छौँ सुरक्षा सशस्त्र प्रहरी बल अन्य सुरक्षा निकाय स्थानीय प्रशासन सम्बन्ध जो सुरक्षा हुनुपर्छ देशमा यो अभियान सफल हुनुपर्छ भन्ने जुन शुभचिन्तकहरू तमाम हुनुहुन्छ सबै लागिरहेका छौँ हामी राम्रो किसिमले लागेको खण्डमा त्यस्तोबाट कुनै पनि ऊ हुन सक्दैन पक्राउ पनि पर्छन् बरामद पनि हुन्छ त्यसबाट चुनौतीहरू सिर्जना हुन सक्दैन भन्ने मलाई लाग्दछ निर्वाचनको बेलामा सुरक्षा तरल अवस्थामा रहन्छ होइन त्यति बेला नेपाल भारत जो खुल्ला सिमाना छ त्यो बढी संवेदनशील हुन्छ त्यहाँको पनि सुरक्षा योजना बनाउनु भएको होला किनकि अहिले पनि निर्वाचन नहुँदा सुरक्षा निकायको ध्यान सीमामा पुग्दा त यस्ता गतिविधिहरू हिंसात्मक गतिविधि अथवा त्यस्ता भित्राउने बाहिराउने गतिविधिहरू हामीले न्युजहरू पाइरहेका छौँ निर्वाचनको बेलामा अथवा निर्वाचनलाई केन्द्रित गरेर त्यस्ता गतिविधिहरू हुन सक्छन् योजना बनाउनु भएको छ अथवा सीमामा आउन सक्ने खतराहरू के आकलन गर्नुभएको छ होइन जस्तो निर्वाचनको अवस्थामा सीमावर्ती क्षेत्रमा के गर्नुपर्छ अब त्यो द्विदेशीय सम्बन्ध निर्वाचनको अवस्थामा त्यो कसरी अब नाकाहरूमा हामीले सुरक्षा निकायले प्रशासनले के गर्नुपर्छ भन्ने सरकारले त्यो तय गर्छ अब निश्चित रूपमा जस्तो खुला सिमाना भएको कारणले सीमावर्ती जिल्लाहरू कि जति नेपालमा साना हतियार अथवा ठुला हतियार विस्फोटक पदार्थ नेपालमा उत्पादन हुँदैनन् ती भारतबाट नेपालमा भित्राइएका हुन् र निर्वाचनलाई केन्द्रित गरेर किनकि विभिन्न स्वार्थहरू विभिन्न हिंसात्मक गतिविधि मार्फत आफ्नो स्वार्थ हासिल गर्न चाहने समूहहरू त्यही मार्ग हुँदै नेपालमा त्यस्ता पदार्थहरू त्यस्ता समूहहरू भित्राउने हुन् हो र आपराधिक समूहहरू पनि भित्राउने हुन् त्यस कारणले खुल्ला सिमानाको सुरक्षा निर्वाचनको लागि सबैभन्दा बढी महत्त्वपूर्ण छ हो खुल्ला सिमाना छ त्यो सिमानालाई सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले नै नेपाल सरकारले आम पुलिस फोर्सलाई सीमा सुरक्षाको दरबन्दी दिएको छ पक्कै पनि र सोही कार्यलाई साकार पार्नको लागि हामी सबै जिल्लाहरूमा स्थापना भएर आफ्नो काम गरिरहेका छौँ
अझ त्यसलाई अझ त्यसको घनत्व अझ बढाउनु पर्छ भन्ने महसुस भएर हालसालै मात्र अब सीमावर्ती जिल्लाहरुमा केही दरबन्दीहरु पनि थप भएको छ र खुला छ तर खुला सीमाबाट त्यस्तो किसिमको अवांछित गतिविधि नहोस् राज्यलाई सुरक्षात्मक तवरले चुनौतीहरु नथपिउन् जुन यहाँले भन्नुभयो अवैध हात हतियार र समूहहरु आवतजावत ओसारपसार हुन नपाउन् भन्नको लागि नै सशस्त्र प्रहरी बल त्यो सबै जिल्लाहरुमा तैनात भएर काम गरिरहेको छ हामीले त्यस्तो गतिविधिहरु हुन नदिन र भएमा तत्काल नियन्त्रण गर्न हाम्रो जनशक्तिहरु मानसिक र शारीरिक रूपले तयारी अवस्थामा छ र हामी सबैसँग समन्वय गरेर त्यसलाई अझ राम्रो तुल्याउन अझ सुदृढ तुल्याउन हामी अगाडि बढ्छौं निर्वाचन आयोगको अर्को आशंका सुरक्षा चुनौतीको लागि भनेको प्रमुख राजनीतिक दल को भातृ संगठनहरू जसले अहिलेबाट घोषणा गरिरहेका छन् प्रमुख राजनीतिक दलका अध्यक्षहरूले सभापतिहरूले घोषणा गरिरहेका छन् कि हरेक बुथमा युवा दस्ता यो निर्वाचनमा हुन सक्ने भिडन्त यसले संकेत गर्छ र यसले निर्वाचनलाई ठूलो सुरक्षा चुनौती दिन सक्छ र त्यति बेलाको अवस्था आंकलन गर्न नसकिने खालको हुन्छ किनकि हरेक राजनीतिक दलले आफ्ना दस्ताहरू भिडन्तको लागि दस्ता भनेको भिडन्तको लागि राखिन्छ राख्दाखेरि अवश्य पनि सुरक्षाको भार सुरक्षा निकायले हुन्छ कि आंकलन गर्नुभएको छ कसरी त्यसलाई नियन्त्रण गर्ने हामीले जस्तो जुन निर्वाचन देशले हामी सबैले जुन खोजिरहेका छौँ अब चुनाव यसलाई निर्वाचनलाई जुन साकार तुल्याउनको लागि सुरक्षा निकाय मात्र नभएकन सबैको उत्तिकै भूमिका हुन्छ जस्तो निर्वाचनलाई भाग लिने जुन बाटै भाग लिने पक्षबाटै अब हामीले जुन उहाँहरूको युवा आउँछन् त्यो युवा आउने बित्तिकै त्यसले के अरे अब धेरै समस्याहरू खडा हुन्छ निर्वाचनलाई नै असर पर्छ भन्ने किसिमले नै हामीले सोच्नु हुन्छ जस्तो मलाई लाग्दैन निर्वाचनमा जो सहभागी हुनुहुन्छ सम्बद्ध पक्षहरू अब त्यो उहाँहरू निर्वाचनको सहयोगीको रूपमा हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ र निर्वाचनलाई बिथोल्न निर्वाचन नहोस् भनेर अवरोध पुर्याउनेहरू नै मुख्य चुनौतीहरू हुन् र यदि जो कसैबाट जुनसुकै समूहबाट निर्वाचन स्मुथली भइराख हुने जुन निर्वाचन छ त्यसमा अवरोध आयो व्यवधान आयो भने त्यो सुरक्षाको चुनौतीको रूपमा लिन्छौँ हामी चाहे जोसुकैबाट होस् त्यसलाई परास्त गर्न त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि सुरक्षा निकाय सशस्त्र प्रहरी बल तयारी अवस्थामा रहन्छ त्यो त्यसलाई हामीले खोजेको जस्तो ती दस्ताहरूलाई त कारवाही गर्नुपर्ला पक्राउ गर्नुपर्ला तिनीहरूलाई धपाउनु पर्ला निर्वाचनको बुथबाट त्यो क्षमता किनकि राजनैतिक दबाब हुन्छ नि त्यहाँ राजनैतिक संरक्षण हुन्छ नि सशस्त्र प्रहरीले आँट गर्न सक्छ भनेको चुनाव निर्वाचन शान्तिपूर्ण रूपमा होस् भन्ने हामी चाहने अब त्यसमा चाहिँ निर्वाचनै बिथोल्न उद्धृत रहने कोही ऊ छ भने त्यसलाई राज्यको कानुनले पनि छुट दिँदैन जुन हामी जुन जुनमा हामी सुरक्षा प्रदान गर्छौँ भनेर हामी खटिया छौँ त्यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ अब त्यसबाट त्यसलाई चाहिँ त्यो यति विशाल हो भनेर हामीले चाहिँ त्यसलाई त्यस्तो रूपमा लिनु हुँदैन हामी कन्ट्रोल गर्छौँ कन्ट्रोल हुन्छ जस्तो तपाईँको सुरक्षा सङ्गठनको नेचर अलिक फरक छ प्रहरी नेपाल प्रहरीको भन्दा अथवा अरू सुरक्षा निकायको भन्दा तपाईँहरूले गर्ने निर्वाचनको जुन निर्वाचन केन्द्र बुथ भनिन्छ त्यसको सुरक्षा चाहिँ कसरी गर्नुहुन्छ विकासजी यो अब हामीले नै सशस्त्र प्रहरी बल नै कस्तो रूपमा कसरी खटिन्छ भन्ने नेपाल सरकारले अब तय गरेर हामीलाई खटाउँछ अहिले विगतको जुन पहिला पनि मैले यहाँलाई भने विगतको उसको आधारमा हामीले आफ्नो योजनाहरू बनाइराखेका छौँ हाम्रो आन्तरिक योजना सशस्त्र प्रहरी बलको योजना जस्तो जुन पहिलाको र अहिले हामीले के बुझिराखेका छौँ भने पहिला पनि सशस्त्र प्रहरी बल प्रत्येक बुथहरूमा निर्वाचन मतदान केन्द्रहरूमा खटिएको छैन अहिले सोइला आधार मान्दाखेरि यस निर्वाचनमा पनि हामी मतदान केन्द्रहरूमा होइन मतदान केन्द्रमा खटिने सुरक्षा निकायलाई
ब्याकअप को रूपमा मद्दतको रूपमा ब्याक फोर्सको रूपमा एउटा स्ट्राइकिङ फौजको रूपमा हामी खटिन्छौं जहाँ चुनावमा अब भनेको मतलब जस्तो यसले यसको उपस्थितिले एउटा मतदाताहरूलाई सबै निर्वाचन सम्बद्ध पक्षहरूलाई सुरक्षाको अनुभूति दिन्छ यसको साथसाथै कतैतिर सुरक्षा सबैतिर नै समस्या हुने त होइन समस्या त छिटफुट रूपमा केही स्थानहरूमा हुने हो त्यो समस्या हुने स्थानहरूमा यो शीघ्रातिशीघ्र परिचालन भएर त्यसलाई निर्वाचनलाई सुचारु गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ अब उम्मेदवारहरू प्रमुख नेताहरू र उनीहरूले गर्ने प्रचार प्रसार मुख्य कुराहरू हजुर तपाईँहरूले भिआइपी भिभिआइपीहरूको पनि सुरक्षा गर्दै आउनु भएको छ हजुर निर्वाचनमा उनीहरूको सुरक्षा जोखिम बढ्छ हजुर के गर्नुहुन्छ सुरक्षा त्यति बेला त के हुन्छ भने कहाँ सुरक्षा दिने कहाँ चाहिँ आफू खटिने एकदमै गन्जागोलो अवस्था हुन्छ अहिलेदेखि योजना बनाएन भने मुख्य रूपमा कुनै एउटा खतराले अरू चाहिँ अरू घटनाहरूलाई मान्छेलाई आतंकित मनोवृत्तिमा दिन सक्छ त्यस कारणले गर्दा उम्मेदवारको सुरक्षा र उम्मेदवारले मगर प्रचार प्रसार गर्न सक्छ अघिल्लो संविधान सभा निर्वाचनमा उम्मेदवारले सुरक्षाको प्रत्याभूति पाएन भनेर गुनासो गरेको अवस्था पनि थियो गुनासोहरू पनि थियो र यसपटक प्रमुख उम्मेदवारहरू प्रमुख राजनीतिक दलका नेताहरू मुख्य नेताहरू र उम्मेदवारहरूको सुरक्षा र उनीहरूको प्रचार प्रसार गर्न पाउने अधिकारको सुरक्षा कसरी हुनसक्छ होइन जस्तो अब प्रमुख भिआइपीहरू जो हुनुहुन्छ सशस्त्र प्रहरी बलले पनि अति विशिष्ट व्यक्तित्वहरूलाई सुरक्षा दिँदै आइरहेको छ निर्वाचनको अवस्थामा नभइकन अन्य अवस्थामा पनि हामीले सुरक्षा प्रदान गर्दै आइरहेका छौँ जहाँसम्म निर्वाचनकोमा उम्मेदवार लगायत अब लिडरहरूको सुरक्षाको कुरा उठाउनुभयो निर्वाचन सुरक्षाभित्र त्यो सबै कुराहरू पर्छ उम्मेदवारहरूको सुरक्षा मतदाताको सुरक्षा कर्मचारीको सुरक्षा सबैको सुरक्षाहरू पर्छ अब उम्मेदवार अब त्यसको तय जस्तो अब निर्वाचन आयोग नेपाल सरकारले कसरी दिने भन्ने कुराहरू तय हुन्छ र सशस्त्र प्रहरी बललाई उक्त जिम्मेवारी आइपरेको खण्डमा हामीले उहाँहरूलाई कसरी अब किनकि उहाँ त मेन अब फोकसै उहाँहरूप्रति हुन्छ चुनावमा उठ्ने अब लिडरहरू त्यो अभियानै त्यही उसँग प्रोसेससँग जोडिएको छ हामीले उहाँहरूलाई कसरी शान्ति सुरक्षा गर्ने उहाँहरूले निर्वाध रूपमा आफ्नो गतिविधिहरू सञ्चालन गर्न कामहरू गर्न लाई सहज रूपले सहज कसरी तुल्याउने भनेर हामीले गर्छौँ सशस्त्र प्रहरी बलको एउटा मेन टास्क पनि हो भिभिआइपी भिआइपी सुरक्षा निर्वाचनको अवस्थामा निश्चित रूपमा केही अब त्यो अन्य अवस्थाभन्दा फरक किसिमले जान्छ त्यो त्यसमा पनि हामीले कसरी सुरक्षित तुल्याउन सक्छौँ उहाँहरूलाई भनेर हामीले आफ्नो योजनामा हामीले बनाइरहेका छौँ हामी त्यसलाई राम्रोसँग सम्पादन गर्न हामी तयार छौँ अब निर्वाचन सुरक्षाका लागि मानव स्रोतको कुरा गरौँ कति छ निर्वाचन सुरक्षाको लागि तपाईँको सङ्गठनले दिन सक्ने मानव स्रोत कति छ होइन अब हामी अहिले जस्तो 33,515 जनशक्ति छौँ जस्तो अब हालसालै नेपाल सरकारले हामीलाई 3,243 जनशक्ति पनि थप भएको छ यसो गर्दा हामी 36,000 हाराहारीमा हुन्छौँ तर त्यो जनशक्ति एउटा भर्नाको प्रोसेस छ हामीले एउटा के बनाएका छौँ भने उक्त निर्वाचनको अवस्थासम्म उक्त जनशक्ति पनि परिचालन हुन सक्ने केही ड्युटीमा परिचालन हुन सक्ने अवस्थामा रहन्छ भन्ने अहिले हाम्रो योजना छ र अहिले मौजुदा जुन 33,000 जनशक्ति मध्येबाटै अब हाम्रो अधिकतम जनशक्ति हामी खटिन्छौँ उक्त जनशक्तिहरूलाई प्रशिक्षित तुल्याउने किनभने निर्वाचन सुरक्षा यो सधैँ रेगुलर भइराख्ने उचित पनि होइन एउटा केही वर्षहरूमा आउने यो अवसर हो यसलाई यो जनशक्ति मात्रै भएर पनि भएन उसलाई निर्वाचन सुरक्षा के हो भन्ने विषयमा हामीले अहिले निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सबै इकाइहरूमा हामीले सञ्चालन पनि गरिसकेका छौँ करिब के सिकाउनुहुन्छ त्यो कक्षाहरूमा होइन अहिले जुन हामीले नै छलफल गऱ्यौँ यही नै हो निर्वाचन अब कसैले त निर्वाचन बाहिरबाट सुरक्षा फौजको रूपमा ड्युटी सम्पादन गरेको पनि हुँदैन अहिले जुन अहिले सुरक्षाकर्मी छ ऊ त्यो बेलामा सामान्य नागरिक थियो अब उसलाई एउटा यो उसले बाहिरबाट चाहिँ हेर्नु र सुरक्षाकर्मी भएर एउटा निर्वाचनमा काम गर्नु फरक विषय हुन्छ र चुनौतीहरू विगतका चुनौतीहरू र अहिलेका चुनौतीहरू फरक किसिमले गएका हुन सक्छ गएका छन् यस्तो अवस्थामा सशस्त्र प्रहरी बलको जिम्मेवारी के हो
निर्वाचनमा हामीले निभाउनु पर्ने दायित्व के हो हामी कसरी परिचालन हुनुपर्छ आचार संहिताको परिपालना हामीले कसरी गर्नुपर्छ र गराउनुपर्छ र यसमा के अब यहाँले हैन उठाउनु भयो के चुनौतीहरू हुन सक्छन् थ्रेटहरू हुन सक्छन् निर्वाचनमा आउने अवरोधहरूलाई हामीले चाहिँ निस्तेज तुल्याउन त्यसलाई चाहिँ कन्ट्रोल गर्न हामी कसरी परिचालन हुनुपर्छ अब निर्वाचन अब उम्मेदवार मतदाता कर्मचारी लगायत अब मतदान केन्द्र लगायत सबै सरसामानको ओसार पसार ढुङ्गानीहरू हुन सक्ला के जिम्मेवारीहरू आउन थपघट हुन सक्ला त्यसमा हामी त्यो अब त्यो जिम्मेवारीमा हामी कसरी चाहिँ परिचालन भएर कार्य गर्नुपर्छ भन्ने सिकाइन्छ मेन अब निर्वाचन सुरक्षाको लागि खास किसिमका उपकरणहरू पनि चाहिएला जस्तो अब चाहिने कुरो अब चाहिन अब जस्तो त्यस्तो विशेष खालको चाहिन्छ अब हामीले परिकल्पना गरेर बाहिरको जस्तो त्यो सोच्नु पनि हुँदैन हाम्रै मौजुदा अप्राप्त भयो भने राम्रो नत्र हामीलाई जे साधन स्रोतहरू उपलब्ध छ त्यसलाई अधिकतम रूपमा सदुपयोग गरेर हामी खटिनुपर्छ त्यो हामीले सबै अब समग्र हामीले सामर्थ्य पनि हेर्नुपर्छ त्यो एउटा सोचेर मात्रै भएन प्राप्त साधन स्रोतलाई हामी अधिकतम सदुपयोग गरेर अगाडि अब अन्त्यमा हामी अन्त्यमा छौँ र मैले अरू सुरक्षा निकायका अधिकारीहरूसँग पनि कुरा गरेको छु र उहाँहरूले के भन्नुहुन्छ भने सकेसम्म म्यादी प्रहरी भनिन्छ नि निर्वाचन सुरक्षामा विशेष फोर्स हो त्यो राज्यले विशेष अवधिको लागि लिने त्यो आवश्यक नहुन सक्छ यदि आवश्यक भयो भने पनि पूर्व सुरक्षाकर्मीहरूलाई तैनाथ गरिनुपर्छ भन्छन् उनीहरू हो तपाईँहरू के भन्नुहुन्छ होइन जस्तो म्यादी प्रहरी अब विगतको अनुभवमा अब भूतपूर्व प्रहरी सेना अब जुन अब गोर्खाजहरू तिनीहरूलाई लिएर र अन्य पनि युवाहरूलाई लिएर म्यादी प्रहरी बनाउने प्रचलन पहिला थियो जस्तो अहिले हामी आम पुलिस फौजको तर्फबाट अब सबै समीक्षाहरू गर्दाखेरि हामीले म्यादी प्रहरी सशस्त्र प्रहरी बल सम्बद्धमा म्यादी प्रहरी नलिने सोचमा हामी अगाडि बढेका छौँ हामी सेनाको आवश्यकता पर्छ त्यसो भए नेपाली सेनाको म नेपाली सेनाको बारेमा त्यति बोल्न चाहन्न बिकाजी होइन आवश्यकता पर्छै पर्दैन नेपाल सरकारले तय गर्ने विषय हो अब त्यो नेपाल अब हामी आफ्नो के छ भनेको जस्तो नेपाल प्रहरी र सशस्त्र प्रहरीले मात्र निर्वाचन गर्न सक्छ कि अरू सुरक्षा निकाय यो ठुलो यस्तो विस्तृत एउटा कम्प्रिहेन्सिभ चिजलाई जस्तो नेपाल सरकारले तय गर्छ अब त्यसमा अब हामी एउटा सुरक्षा अङ्गको रूपमा सशस्त्र प्रहरी बलको रोल के हुने र त्यसलाई राम्रोसँग कसरी सम्पादन गर्ने भन्ने मात्रै चिन्ता हामीलाई छ हामी त्यही रूपमा अगाडि छौँ हस् धन्यवाद निर्वाचन सुरक्षाको विषयमा यति धेरै कुराहरू गरिदिनु भयो आफ्नो सङ्गठनको तयारीको विषयमा कुरा गरिदिनु भयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद कजी मलाई यो News 24 आमन्त्रण गरेर सशस्त्र प्रहरी बलको तर्फबाट जुन निर्वाचन सम्बन्ध विषयमा केही कुरा उजागर गर्ने जुन मौका दिनुभयो यसको लागि म यहाँ र News 24 परिवारलाई धन्यवाद दिन चाहन्छु दर्शकहरू उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता नारायण बाबु थापा आजको यो कुराकानी हामी निर्वाचन सुरक्षामा केन्द्रित रहेर गरिरहेका थियौँ यो कुराकानी यहीँ सकिन्छ हामी निरन्तर न्युजमा छौँ नमस्कार This is Nepal Broadcasting Channel and you're watching News 24.